माओवादी सरकार भने दुनियाको छोरी चेली छोरा बाउ आमा सारा मारेर आएको हो। हजुर, केपी ओली सरकार पनि हामीले भाषण सुन्दा सुन्दा धेरै रमाइलो लागेर अब सरकार पनि परिवर्तन ढालिसक्नुभयो होइन। अब प्रचण्डजी सरकारमा आउनु भएको छ, उहाँले नि ओलीको जस्तै गोलीको सरकार मात्रै नबनाओस् होइन, अब देशलाई जनतालाई जति दुःख भएको छ सुख दिने काम सरकार चलाओस्, हामी चाहिँ त्यस्तो चाहन्छौँ होइन। जनतालाई अब धेरै हुँदा धेरै दुःख, अब घाम पानी के भन्छ होइन, सारा प्रकृतिले पनि पेलिरहेको छ देशलाई होइन। त्यही माथि हाम्रो जनताहरूले के अरे सरकारले गर्छ भन्ने हामीलाई विश्वास थियो, असरकारले पनि बोलीमा मात्रै गरिरहेछ, काममा गरेका छैन। सरकारले हेरे भन्छ, के हेरेछ, कसलाई चाहिँ कहाँ के गरेछ, गरिब जनतालाई मारेको मारेछ, जसरी मरिरहेको छौँ हामी। ऊ गाडीले बाटा मान्छे क्याच्याक्क खिचेर बसिरहेको हुन्छ, अलि हुने खानेलाई राम्रो गर्छ, नहुने मरिरहेको हुन्छ त्यहीँ। सरकार परिवर्तन हुनुभन्दा पनि हाम्रो जुन संसदीय व्यवस्था छ नि, त्यही नै सबैभन्दा नराम्रो व्यवस्था हो। यदि संसदीय व्यवस्था रहेसम्म सरकार आउने र जाने 9 महिना 8 महिना यो त जति पनि हुनसक्छ कि, यदि सरकार संसदमा जसले बहुमत बनाउन सक्यो त्यो नै प्रधानमन्त्री हुने हो। अब पहिला पनि जनताले चाहिँ नि, मैले पनि धेरैसँग रिक्वेस्ट गरेर यो प्रचण्डजीलाई चाहिँ नि एकचोटि माओवादीलाई चाहिँ सरकारमा आएर चान्स दिउँ न त भनेर चाहिँ धेरैलाई रिक्वेस्ट पनि गरेका थिएँ, तर आएर देखाइसक्नु भयो, उहाँले आफ्नो चरित्र देखाइसक्नु भयो, जति देखाउनु देखाइसक्नु भयो, देश लुट्न बाहेक अरू केही पनि जान्नु भएको रहेनछ। होइन, त्यस्तो केही पनि भएन, तपाईँको एउटा बच्चा जन्मिनलाई पनि ताखेरि त्यसका थुप्रै स्टेजहरू पुरा गर्नुपर्छ, 9 महिना लाग्छ। एउटा अन्नबाली तपाईँले रोप्नुभयो भने धान फल्नलाई पनि तपाईँको कुटेर खाउन्जेलसम्म 9 महिना कुर्न पर्छ। अब परिवर्तन त सकभर यही सरकारले चाहिँ कन्टिन्युटी दिँदा चाहिँ राम्रै हुन्थ्यो होइन, किनभने प्लानिङहरू धेरै राम्रो आइरहेको छ होइन, जुन इम्प्लिमेन्टेसनको टाइममा आइरहेको हुँदाखेरि फेरि सरकार परिवर्तन हुँदा अझ फेरि के नयाँ सोचहरू आउने हुन् र फेरि तिनी पनि इम्प्लिमेन्टेसन नहुने हुन् कि भन्ने चाहिँ हामीमाथि डाउट चाहिँ आइरहेको छ होइन। सबभन्दा ठुलो कुरा अहिले संविधानको कुरा छ, त्यो संविधानलाई चाहिँ अब अहिले आएको सरकारले चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गरिदिएको भए राम्रो हुन्छ होइन। अनि जुन पहिलाका प्लानिङहरू सेट भएका छन् ती प्लानिङहरू जुन चाइना सरकारसँग पनि धेरै राम्रो परिवर्तनहरू भइरहेको छ, त्यो चाहिँ इम्प्लिमेन्टेसन होस् र समग्रमा देशको डेभलपमेन्टसँग चाहिँ सम्बन्धित रहोस् भन्ने हाम्रो चाहना रहेको छ। अब म एउटा एकल महिला हो, म पीडित पनि महिला हो, म 52 सालदेखि अदालतमा मुद्दा घर परिवारबाट चाहिँ मुद्दा मामिला गरेर बसेको महिला पनि हुँ। अब अघिल्लो पटकको सरकारको पालामा मधेस त्यत्रो आन्दोलित भइराखेको थियो, अरू सबै ठाउँमा उहाँहरूलाई समेट्न सकिएन, तर अहिले यो सरकार जो परिवर्तन भएको छ, जो सरकार चेन्ज भएको छ, यो सरकारले मधेस लगायतका मधेसका आन्दोलनहरू भए, जनजातिहरूका आन्दोलनका कुराहरू भए, अल्पसङ्ख्यक समुदायका कुराहरू भए, यी कुराहरूलाई कार्यान्वयन गर्न, संविधानलाई कार्यान्वयन गर्न मुख्य गरी यो सरकारको महत्त्वपूर्ण भूमिका मलाई लाग्छ। यो हाम्रो देशमा भएको पटक पटक राजनैतिक हेरफेर सरकार परिवर्तनको विषयले हामी सम्पूर्ण राष्ट्रलाई नै एउटा नराम्रो पक्षतिर्फ धकेलिरहेको छ। कुनै एउटा सरकार आउँछ, थोरै समय मात्रै टिक्छ र त्यसपछि गइहाल्छ, यो कुनै पनि राष्ट्रका निम्ति राम्रो होइन र हामीलाई पनि राम्रो होइन। किनभने कोही एकजना नेताको एउटा सरकारमा आएपछि उनले केही गर्छु भनेर देखाइरहेका हुन्छन्, तर उनको त्यो गराई भनाइमा मात्र सीमित हुन्छ, किनभने उनले त्यो गर्नलाई कुनै समय पाएको हुँदैन। त्यस्तै भएको छ जसमा हाम्रो भर्खर मात्रै केपी ओली सरकार प्रधानमन्त्रीको सरकार ढलाइएको छ, र भर्खर र हिजो अस्तिको दिन मात्र काङ्ग्रेस र माओवादीको नेतृत्वमा सरकार स्थापना भएको छ, जसमा प्रचण्डजी प्रधानमन्त्री हुनुभएको छ। उहाँ विगतमा पनि प्रधानमन्त्री भइसक्नु भयो र 9 महिना प्रधानमन्त्री भइसक्नु भएको मान्छेले खासै केही गर्नुभयो जस्तो लाग्दैन। ओली सरकारलाई ढाल्नुको उहाँकै ठुलो अब सरकार बनाउनु उहाँले ढाल्नुभयो, फेरि अब उहाँ कुर्सी मात्रै लिनलाई आउनु भएको हो कि अब देशलाई सरकार राम्रो के अरे अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउनलाई आउनु भएको, उहाँले राम्ररी देशको लागि उ गरेदेखि हुन्थ्यो, जनताको मनोभावना बुझ्दै हुन्थ्यो, हामी चाहिँ त्यो चाहन्छौँ। हुन त केपी शर्मा ओलीले धेरैभन्दा धेरै सपनाहरू देखाउनु भयो, सपना देखाउनु नराम्रो कुरा त होइन,
यदि साँच्चै सपना नै देख्ने हो भने त यदि मङ्गल ग्रहमा पानी पनि भेटिया थियो उहाँ त बिस्तारै बिस्तारै मङ्गल ग्रहमा माछा पालन पनि गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो होला बिस्तारै सायद. अब हामीलाई त यो सरकार र त्यो सरकार भन्ने त सरकार हामीलाई हेरिरहँदैन होइन, जुन पनि आए पनि समग्रमा देशको विकास गर्ने सरकार आइदियोस् हामीलाई त्यही नै ठुलो कुरो हो. ए मलाई त जुन सरकार जे भए पनि मलाई उस्तै छ सर, कानै चिरिएको हामीलाई केही छैन. हामी खाना नपा सात दिन भएको हुँदाखेरि पनि कसैले लाखा भनेर दिनु सकेनन्, सुत्केरी भएको सात दिन भएको थियो, भुइँचालो आउँदाखेरि बच्चा लिएर रोडमा बस्यो, चौध दिन बस्यो, कसैले खा भनेर एक हात दिएनन्. क्या यो माओवादीले केही गर्दैन, कुनै पनि हालतमा केही गर्दैन? जस्तो प्रचण्ड सरकारले चाहिँ अब देशमा खाल्टाखुल्टी पुरिदियोस् सबभन्दा राम्रो. अब नेपालमा धेरै खाल्टाखुल्टी भइरहेको छ जनताको मनमा होइन, त्यो खाल्टाखुल्टी चाहिँ पुर्ने ऊ गरिदियोस्. प्रचण्ड भनेको यो शान्ति प्रक्रिया र संविधानको एउटा मुख्य नेतृत्व गरेर आएको व्यक्ति भएका कारणले उनले यो संविधानलाई कार्यान्वयन गर्न मुख्य गरी भूमिका खेल्नुहुन्छ. सायद यो सरकारले त्यो कुरा एउटा टुङ्गोमा पुर्याउँछ र लगत्तै यो सम्झौताले पनि के कुरा व्यक्त गरेको छ भन्दा, जस्तै नेपाली कङ्ग्रेस र माओवादी केन्द्रसँगको जो सम्झौता छ त्यो सम्झौताले पनि के कुरा व्यक्त गरेको छ भन्दा, अहिले अब स्थानीय निर्वाचन र त्यसभन्दा पछि प्रान्तीय निर्वाचन, केन्द्रीय निर्वाचन, यी सबै निर्वाचन जसरी गर्ने भनेर ठोस कार्यक्रमहरू आएका छन्. यो गरेछ भने यो देशमा स्थायी शान्ति हुन्छ, संविधान कार्यान्वयन हुन्छ, अनि आदिवासी जनजाति लगायतका समुदायका दलित लगायतका समुदायका मुद्दाहरू जो बाँकी छन् त्यो संशोधित गरेर ती यो संविधानलाई कार्यान्वयन गर्न यो सरकारले सहज भूमिका निर्वाह गर्छ भन्ने कुरा लाग्छ. केपी ओलीले पनि भन्नुभएको थियो नि घर घरमा ग्यासका चुलोमा चाहिँ नि पाइप ल्याएर जोडिदिन्छु भनेर भन्नुभएको थियो. अब दुई महिनामा चाहिँ नि लोड सेडिङ खत्तम बनाउँछु भन्नुभएको थियो. अब यो प्रचण्डले गरे गरे भयो, अब त्यो झुटो बाहेक यी नेताहरूले कुनै पनि नेताले चाहिँ नि बोल्दैनन् र यो प्रचण्डको त झन् आशै गर्नु पर्दैन. सबैभन्दा मेरो एउटै मात्र चाहना के हो भने संसदीय व्यवस्थालाई खारेज गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री होस् या राष्ट्रपति होस् त्यो कानुन लागू नभएसम्म संसदीय खेल र राजनीतिक पार्टीहरू यो राजनीतिलाई एउटा कमाइ खाने भाँडोको रूपमा चर्केर गरि नै रहन्छ. अब पहिला उहाँले यो दोस्रो काल हो, पहिलाको ऊ उहाँले बिर्सिनुपर्छ होइन. पहिला प्रधानमन्त्री हुनुहुँदाखेरि उहाँले धेरै हाइमा जानुभयो. अब दोस्रो प्रधानमन्त्री उहाँलाई चोट लागेर आउनु भएको छ, त्यो चोटलाई चाहिँ बिर्सेर उहाँले अब नेपालको खाल्टाखुल्टी पुर्ने प्रयास गर्नुपर्छ र नेपाली जनतामा अहिले भूकम्प अब प्राकृतिकले पनि पेलेको र सरकारले पनि पेल्नु भएन. अब प्रचण्ड ज्यूको चाहिँ प्रधानमन्त्रीत्व पहिले पनि हामीले हेरेको हो एक कार्यकाल. उहाँको त्यो समयमा त्यति जति जनताले अपेक्षा गरेको थियो त्यो किसिमको चाहिँ परिणामहरू सायद उहाँले दिन नसक्नु भएको कि त्यो रिजल्टहरू उहाँले दिन नसक्नु भएको कि जस्तो मलाई चाहिँ लागेको हो. अनि हुने त जहाँ छ त्यही जाने हो, हामी पनि केही आउँदैन. तर केपी ओलीको पक्ष भने उहाँलाई पार्टीगत रूपमा हेरिएन, उहाँको व्यक्तित्व हेरियो, उहाँले केही गर्छु भनेर पनि देखाउनु भयो र केही विकासका गतितर्फ अगाडि बढ्ने खालका धेरै राम्रा राम्रा योजनाहरू समेत ल्याउनु भएको थियो तर उहाँलाई गर्न दिएन. स्विजरल्यान्ड भनेर त उहाँहरूले कस्तो यहाँबाट टपक्क टिपेर फेरि स्विजरल्यान्डमा राख्नलाई हो कि होइन, अथवा यहीँ नै केही विकासका पूर्वाधारहरू स्विजरल्यान्ड जस्तो विकासका पूर्वाधारहरू यहाँ इम्प्लिमेन्टेसन गर्न खोज्नु भएको हो होइन, जुन चाहिँ तुरुन्तै चाहिँ सम्भव नहुनसक्छ. अब उहाँले त्यही अनुसारको बाटोहरू अगाडि बढाउनु भयो भने पक्कै दुई वर्षमा त होइन, केही वर्षमा 20 वर्षसम्म चाहिँ हुनसक्छ. सुरुमा त जति पनि नेपालमा राम्रा परिवर्तन हुन् या नराम्रा परिवर्तन हुन्, राम्रो पक्ष होस् या नराम्रो पक्ष होस्, प्रचण्डले परिवर्तन गर्नमा ठुलो योगदान दिएका हुन्. सायद पछिल्लो चरणमा प्रचण्ड बिग्रिए पनि उनको आफ्नै घमण्डले बिग्रेका हुन्. ठिक छ, जनताले उहाँमा आशा चाहिँ गरेकै छन्, गर्छन् होला बिस्तारै. प्रचण्डले जनताको अपेक्षा पुरा गर्छ, गर्नुपर्छ पनि, किन भन्दा अरू आन्दोलन जस्तो अरू पार्टीको नेता जस्तो प्रचण्ड होइन. किनकि प्रचण्डको नेतृत्वमा यो देशमा ठुलो आन्दोलन भएर आएको छ. यो पछिल्लो चरणको परिवर्तनमा पनि प्रचण्डको महत्त्वपूर्ण भूमिका छ. जनआन्दोलन, जनयुद्धमा प्रचण्डको महत्त्वपूर्ण भूमिका छ. त्यसैले गर्दा गर्नुपर्छ. जस्तै सरकार गठनको प्रक्रिया छ, यो सरकार गठनको प्रक्रियामा पनि तपाईँहरूले देख्नुभएको छ, तुरुन्तै
अहिले हिजो मात्रै तीनवटा मन्त्रीहरूले शपथ ग्रहण गरेका छन्। त्यो जनजाति दलित लगायतको समुदायले समेटेर उनले शपथ ग्रहण गराएका छन् हो। अन्य मुद्दाहरूलाई पनि त्यही प्रकारले कार्यान्वयन गर्नुपर्छ। किन भन्दा उत्पीडित समुदाय, उत्पीडित वर्ग, उत्पीडित जातिको प्रतिनिधित्व गर्दै आउनुभएको हो। त्यसैले गर्दा यो संविधानका मुद्दा, संविधानका विषयहरू प्रचण्डले यो कार्यान्वयन गर्नुपर्छ, उहाँको दायित्व हो। मलाई यो कुरामा अलिअलि त शङ्कै छ होइन, म दुःखसँग त भन्न सक्दिनँ। केपी ओली सरकारले केही आश देखाएको थियो हामी विद्यार्थीमा चाहिँ, युवा वर्गलाई खासै राजनीति भन्ने कुरा थाहा हुँदैन थियो, तर उहाँको सरकार भए लगतै हामीलाई राजनीतिबारे केही थाहा हुन थालेको, हामीले राजनीतिमा चासो हुन बढ्यो। र अहिले जोगले गर्दा हो, जोगले गर्दा मात्रै होइन भने उहाँले ल्याएका जोग त उहाँको सँगसँगै छँदैछ, तर उहाँले ल्याएका योजनाहरू जुन छ, विकासको गति उहाँले यसरी फड्को मार्न खोजिरहनु भएको थियो। सायद त्यो बजेट, राष्ट्रको बजेटले त भ्याउँदैन थियो होला, तर पनि त्यो योजनाले हामीमा केही भने आशै जगाएको थियो है। राम्रो लाग्यो, राम्रो लाग्यो।